यसुले और कथा सिकायो। परमेश्वरको राज्यका विषयमी यसुले और बहुत कथा भोड्यो। उदाहरण कि निम्ति उनले भोड्यो, परमेश्वरको राज्य एक रायको बीज जसै हो, जो कसैले आफ्नो खेतमी लायो त मनलाई थाहा छ कि रायको बीमध्ये सबै नानो हुन्छ, तर जब रायको बी बढन्छ तब त्यो बारेका बोटमी सबै ठुलो हुन्छ। यति ठुलो कि चढाली लगाई आइबर तैका हाँगामी आराम दहान। यसुले अर्को कथा भोड्यो, परमेश्वरको राज्य खमिर जसो हो, जो एक स्वानीले रोटा बनाउने ढुल्लाका डल्लासित मिसायो रे त्यो खमिरले ढुल्लाको सबै डल्लोलाई खमिरी बनाइदियो। परमेश्वरको राज्य एक गार्डन जसो लगै हो, जो कसै मान्छेले जमिनभित्र लुकाइबर राखेका थियो। कोही अर्को एकजना मान्छेले तै गार्डन पायो र तैलाई लिन खोज्यो। तपाईँकीलाई उहिले आज त्यो धनलाई गाड्यो, कोही ऊ खुसीले यति प्रफुल्लो भयो कि उहिले गई भएर आपसित भया सब चिज बेच्यो, ताकि उहिले तैबाट आया पैसाले त्यो खेत किन्न सकौ। परमेश्वरको राज्य सिद्ध मोती जसो लगाई हो, जो बहुत मूल्यवान हुन्छ। जब कोही एक मोती व्यापारीले तैलाई पायो, उहिले आपसित भया सब थोक बेच्यो, ताकि उहिले तैबाट आया पैसाले तै मोती किन्न सकौ। ता केही मान्छन् थिया जहिले सोचेका थियो कि परमेश्वरले तिनीहरूलाई स्वीकार अद्दाहान, क्याय तिनीहरूले असल काम अद्दा थिया। तिन मान्छनले असल काम नअद्दे अरूलाई तुच्छ मान्या थिया। तपाईँकीलाई यसोले तिनीहरूलाई यो कथा सुनायो, दुईजना मान्छन् मन्दिरमा प्रार्थना अद्दै गया। तिनमध्ये एक कर उठाउने मान्छे थियो र अर्को चाहिँ एकजना धर्मी अगुवा थियो। तै धार्मिक अगुवाले यसो भन्नै प्रार्थना आयो, धन्यवाद परमेश्वर, म अरू मान्छन् जसो पापी आथिन्, जसो लुटेरा, अन्यायी मान्छे, व्यभिचारी अथवा त्यो कर उठाउने मान्छे, म हरेक हप्ता दुई बेर उपवास बस्छौ, मैले पाया सबै पैसा रे सबै थोकको दशांश तमलाई दिनौ। तर तै कर उठाउने मान्छे चाहिँ धार्मिक अगुवा है टाढै बस्यो, उहिले स्वर्गतिर आफ्नो आँखा लगाई उठाएन, बरु उहिले मुटकीले आफ्नो छाती पिट्यो रे प्रार्थना आर्यो, परमेश्वर कृपया ममी दया देखा, क्याकि म एक पापी हुँ। तै पछा यसुले भोड्यो, म त मनलाई भन्नौ, परमेश्वरले तै कर उठाउने मान्छेको प्रार्थना सुन्यो र उहिलाई धर्मी ठहरायो। घमण्ड अध्याय सबैलाई परमेश्वरले अपमान अध्याय हुन्, तर आफैलाई नम्र बनाउनलाई उनले आदर अध्याय हुन्। बाइबल कथा मत्ती 13 31 46, मर्कुस 4 26 34, मर्कुस 4 30 32, लुका 13 18 21, लुका 18 9 14।